अ अ, नेलिस बोर्सले चाहिँ के गरे भन्दाखेरि रदरफोर्डको थ्योरीलाई पनि उनले मान्थे। रदरफोर्डले के भनेका थिए भन्दाखेरि भेरी स्मल पोजिटिभली चार्ज न्युक्लियस एट द सेन्टर विच कन्टेन द अल प्रोटोन्स एन्ड न्युट्रोन्स प्रेजेन्ट इन एन एटम। एउटा सेन्टर पार्टमा भेरी स्मल पोजिटिभली चार्ज न्युक्लियस छ अरे जसले चाहिँ इलेक्ट्रोन र प्रोटोन दुईटैलाई इन्क्लुड गर्छ भनेर रदरफोर्डले भने। रदरफोर्डले भनेको कुरा पनि माने नेल्स बोर्डले। त्यसपछि उनले अर्को के बोल्ड स्टेप के लिए भन्दाखेरि फरवर्ड बाई एप्लाइङ उनले अझै अगाडि गएर के एप्लाई गरे भन्दाखेरि प्ल्याङ्क्स क्वान्टम थ्योरी टु द इलेक्ट्रोन रिभल्भिङ अराउन्ड द न्युक्लियस। उनले चाहिँ के पनि भने भन्दाखेरि इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि रिभल्भ गर्छ भनेर नेलिस बोर्डले रदरफोर्डलाई एग्री गर्दै अगाडि नयाँ क्वान्टम थ्योरी प्ल्याङ्क्स क्वान्टम थ्योरी पनि एप्लाई गरे। द इम्पोर्टेन्ट पोस्टुलेट अफ द बोर्स थ्योरी। अब बोर्स थ्योरीको हामीलाई कहिलेकाहीँ इम्पोर्टेन्ट पोस्टुलेट पनि सोधेको हुन्छ है त। इम्पोर्टेन्ट पोस्टुलेट्स अफ बोर्स थ्योरी आर। अब बोर्सको इम्पोर्टेन्ट थ्योरीहरूमा कस्तो कस्तो पोस्टुलेटहरू छन् त है हेर्दै जाउँ है त। उनले के भन्छन् भन्दाखेरि फर्स्ट नम्बरमा चाहिँ द इलेक्ट्रोन इन एन एटम रिभल्भ अराउन्ड द न्युक्लियस अन्ली इन अ सर्टेन सिलेक्टेड सर्कुलर अर्बिट है। अब इलेक्ट्रोन चाहिँ के हुन्छन् भन्दाखेरि द इलेक्ट्रोन्स इज एन एटम revolve around the nucleus only in certain selected circular orbits. Electron is in the atom revolve around the nucleus only in the certain circular orbits. एउटा इलेक्ट्रोनहरू भनेको चाहिँ के हुन् एटम रिभल्भिङ अराउन्ड द न्युक्लियसको वरिपरि रिभल्भिङ गर्ने सर्टेन सिलेक्टेड सर्कुलर अर्बिटमा मात्र रिभल्भ गर्छन् भन्ने कुरा चाहिँ उनले भने। त्यसपछि एज लङ एज द इलेक्ट्रोन रिमेन इन द पार्टिकुलर अर्बिट इट नाइदर लुजेज नर गेन इनर्जी। अब इलेक्ट्रोन चाहिँ के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर अर्बिटमा बसिरहन्छ। यो न्युक्लियस भयो भने यो पार्टिकुलर अर्बिटमा बसिरहने भयो। यसले न इनर्जी अरूबाट गेन गर्छ न यसले इनर्जी लुज गर्छ इलेक्ट्रोनले है त। इलेक्ट्रोन नाइदर इट गेट इनर्जी नर इट लुज इनर्जी। इन अदर वर्ड द इनर्जी अफ एन्ड द इलेक्ट्रोन रिमेन कन्स्ट्यान्ट इन द पार्टिकुलर अर्बिट। अर्को वर्डमा हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि पार्टिकुलर अर्बिटमा के हुन्छ भन्दाखेरि इनर्जी अफ इलेक्ट्रोन द इनर्जी अफ इलेक्ट्रोन्स remains constant in energy, that is with a definite whole number of the quanta of energy. Example भनेको के हो भन्दाखेरि for that is with a defined whole number of quanta of energy है यहाँसम्म त ठिकै छ। त्यसपछि दिस नम्बर आर नाउ टर्म एज द प्रिन्सिपल अफ क्वान्टम नम्बर। यही नम्बरलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जस्तै भयो है द अर्बिट देयरफोर दे आर नोन एज इनर्जी लेभल अर इनर्जी सेल। अब हामीले यो अर्बिटलाई चाहिँ के भन्छौँ भन्दाखेरि अर्बिटलाई चाहिँ हामीले इनर्जी लेभल्स अथवा अर इनर्जी सेल पनि भन्ने गरिन्छ।
Bohr's gave 1 2 3 4 etc starting from the nucleus. अब उनले चाहिँ न्युक्लियसबाट स्टार्टिङ भएर 1 2 3 4 नम्बरसम्म दिए, यस्तै आदि नम्बरहरू छन्। टु दिस इनर्जी लेभल, यो इनर्जी लेभलको लागि चाहिँ उनले 1 2 3 4 न्युक्लियसबाट स्टार्टिङ भएर नम्बर दिए। त्यसपछि दिस नम्बर आर नाउ ट्रम एज द प्रिन्सिपल क्वान्टम नम्बर, यही नम्बरहरूलाई जस्तै हामीले 1 2 3 4 एक्सेट्रा यिनीहरू छन् नि, यिनीहरूलाई चाहिँ हामीले प्रिन्सिपल अफ क्वान्टम नम्बर भनेर कोइन गर्छौँ। प्रिन्सिपल क्वान्टम नम्बर, प्रिन्सिपल क्वान्टम नम्बर। The various energy level are also designed by the letter KLMN. अब के गरेको छ भन्दाखेरि भेरियस इनर्जी लेभललाई चाहिँ केमा डिजाइन गरेको छ भन्दा लेटरमा डिजाइन गरेको छ, जस्तै KLMN बोर्ड्स पोस्टुलेट हामीले पढ्दैछौँ। द फार्दर द इनर्जी लेभल फ्रम द न्युक्लियस द ग्रेटर इज द इनर्जी एसोसिएसन विथ इट। के हुन्छ भन्दाखेरि उनले के पनि भने भन्दाखेरि द फार्दर द इनर्जी लेभल फ्रम द न्युक्लियस द ग्रेटर इज द इनर्जी associated with it। जति चाहिँ फार्दर भयो नि, जस्तै सेलहरू अर्बिट जति नै फार्दर भयो, न्युक्लियसबाट जति फार्दर भयो त्यति नै के हुन्छ भन्दा ग्रेटर इनर्जी एसोसिएसन विथ इट, उसमा चाहिँ एकदम ग्रेटर इनर्जी एसोसिएट भएको हुन्छ। यो त हामीले 1 नम्बरको हेऱ्यौँ है। अब 2 मा हेरौँ, बोर्ड्स थ्योरीको सेकेन्डमा हेरौँ त के भन्छन् भन्दाखेरि as long as the electron is associated with a particular atoms particular amounts, as long as the electron is associated with the particular amount of energy, it continues to stay in a particular orbit. As long as the electron is associated with a particular amount of energy, it continues to stay in the particular object. जति नै इलेक्ट्रोन एसोसिएसन चाहिँ के हुन्छ भन्दाखेरि पार्टिकुलर एमाउन्ट अफ इनर्जीमा चाहिँ हुन्छ, इट कन्टिन्यू टु स्टे इन अ पार्टिकुलर अर्बिट। यिनीहरू चाहिँ कन्टिन्युसली एउटा पार्टिकुलर अब्जेक्टमा स्टे हुनको लागि स्टे हुने भए। दिस अर्बिट देयरफोर अल्सो नेम एज द स्टेसनरी अर्बिट। त्यही भएर हामीले यो अर्बिटहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि दिस अर्बिट आर therefore also named as stationary orbits। हामीले यसको नाम स्टेसनरी अर्बिट पनि राख्छौँ। हेरौँ है त, as long as the electron is associated with a particular amount है, as long as electron is associated with a particular amount of energy, as long के छ भन्दाखेरि कुनै न कुनै इलेक्ट्रोन चाहिँ एउटा पार्टिकुलर एमाउन्ट अफ इनर्जीमा एसोसिएटेड छ। इट कन्टिन्यू टु स्टे इन द पार्टिकुलर अर्बिट, यो चाहिँ आफूलाई कन्टिन्यू गरिरहन्छ पार्टिकुलर अर्बिटमा स्टे हुनको लागि। दिस अर्बिट आर देयरफोर अल्सो नेम एज द स्टेसनरी अर्बिट। ए अर्बिटलाई हामीले स्टेसनरी अर्बिट पनि भनिन्छ। फेरि सुनौ है, as long as the electron is associated with a particular amount of energy, as long as electron is associated with a particular amount of energy, it continue to stay in a particular orbit
दिस अर्बिट आर देयरफोर अल्सो नेम एज द स्टेसनरी अर्बिट है। हामीले स्टेसनरी अर्बिट पनि भन्ने गरिन्छ यसलाई। यो त भइहाल्यो। त्यसपछि